श्रीमद्भागवत शुक्रतोषी मया नाथ इत्यर्थं भवसा मे सफला वापि भवेदनन्दनम्। विद्यालय व्यवस्थापन समिति का अध्यक्ष मूल समारोह समिति का संयोजक विष्णु तिवारी जी व्यास में आमंत्रण करना चाहिए। हमीस कई सम्मान पत्र बांधु पर्ने हमी कार्यक्रम अब कच्ची ढिला हम शुरू कर गई कुछ सूचना भाई कई कुछ भाई हमें यहाँ समय लियादी हो अखंड मंगलकारं व्याप्तैर्येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। गुरुमाता पिता गुरुबंधु सखा गुरुमाता पिता गुरुबंधु सखा तिम्रो चरणम स्वामी मेरो कोटि पड़ा तिम्रो चरणम स्वामी मेरो कोटि पड़ा। प्रियतामा तिमी प्रेरणा तिमी प्रियतामा तिमी प्रेरणा तिमी तिम्रो चरणम स्वामी मेरो कोटि। Oh,
गुरु माता पिता गुरु बंध सखा गुरु माता पिता गुरु बंध सखा आफूलाई सचिवको रूपमा यो सेवामा कर्मचारीकै रूपमै भए पनि हामीलाई यो क्षेत्रलाई ठुलो सहयोग पुर्याउनु भएको छ. त्यस्ता व्यक्ति जसले हामीलाई रु 77,777.70 बोल्नु भएको थियो, उहाँले यो बोल्दा बोल्दै उहाँलाई आफैलाई होइन म त यहाँको यो दिन सक्ने मान्छे हो, सीताराम चोक वरिपरि त मेरै सुगन्ध आउँछ किन म यति थोरै बोलौँ, सीताराम चोकमा बग्ने त्यो नारायणी लिफबाट आउने पानी पनि मेरै सुगन्धले बग्छ भन्ने सोच्नु भयो. सिकेर उहाँले हामीलाई तत्कालै रु त्यो 77,777 रुपियाँमा थपेर 1,01,100 प्रदान गर्नुभएको छ. दाजुलाई धन्यवाद. अझै पनि थप्नु बाँकी नै छ, दाजुको नाच बाँकी नै छ. दाजु सीताराम चोक त्यो हामी डबकाको घोल भन्छौँ, त्यो कटेपछि सबै दाजुकै हो, त्यो संसारै दाजुको जस्तो लाग्छ. हुन त गीतानगरै दाजुको थियो, पूर्व गीतानगर गाविस सचिव भाइ अथक समेत कारोबार सरेको कारोबार सम्हाल्नुभएका सचिव भाइ कारोबार सम्हाल्नुभएका एवं यसै विद्यालयका पूर्व लेखा समिति समेत संयोजक भाइ सामाजिक अभियन्तालाई आफूलाई यो समाजमा उभ्याउन सफल हाल नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति चितवनका सङ्गठन विभागका सहसचिव भरतपुर महानगरपालिका 8 पारस नगर आदर निवासी आदरणीय दाजु ऋषिराम पौडेल र भाउजु शारदा पौडेलबाट स्वर्गीय माता पिता दामोदर पौडेल र खगेश्वरी पौडेलको स्मृतिमा हामीलाई नगद रु 1,01,111 प्रदान गर्नुभएको छ. उहाँलाई पनि र भाउजूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दै यो सहयोगका लागि धन्यवाद दिन चाहन्छु. नगद रु 1,01,111 प्रदान गर्नुभएको छ. आदरणीय बुबा राम बाबुराम सापकोटाज्यूलाई धन्यवाद दिँदै यो सम्मान पत्र ग्रहण गर्न आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु र यो प्रदान गरिदिनु हुन गुरुलाई अनुरोध गर्दछु. उहाँलाई औषधि खानुपर्ने रहेछ स्वास्थ्यको कारणले, उहाँलाई अगाडि आइदिनु अनुरोध गर्दछु. टिका फुलमाला लगाइदिनु पनि म अनुरोध गर्दछु गुरुलाई. सहयोग गरिदिनु हुन मूल समारोह समितिका सहसंयोजक आदर दिदी रेखा पोखरेललाई अनुरोध गर्न चाहन्छु. त्यस्तै गरी मैले अघि नै भनिसकेको छु विकास पौडेल जो यस विद्यालयका शिक्षक हुनुहुन्छ उहाँलाई पनि यो आजको मञ्चको व्यवस्थापनको लागि आइदिनु अनुरोध गर्दछु. त्यस्तै गरी बिमला दाललाई पनि अनुरोध गर्न चाहे, यहाँ प्रश्न खुलेको छैन. त्यस्तै गरी स्वस्ति वाचनका लागि पण्डित खेमराज अधिकारी र शम्भु पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु. स्वस्ति वाचनका लागि खेमराज अधिकारी र शम्भु पौडेलज्यू यो स्वस्ति वाचनका लागि उपस्थित भइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु. र आजका प्रमुख अतिथिको विवरण आइपुगेको भए सचिवालय मार्फत हामीलाई जानकारी गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु. र शम्भु पौडेल आउँदै हुनुहुन्छ. ओम हरे सस्तेना शान्त ब्रह्म शान्त सर्वको शान्त
शान्ति रे शान्ति हे सामा शान्ति रे दे ॐ शान्ति ॐ शान्ति ॐ शान्ति विभिन्न स्वसंयोजक समितिका स्वसंयोजक ज्यूहरू विषयगत उपसमितिका सहसंयोजक सहसंयोजक समितिका साथीहरू विद्यालय व्यवस्थापन समितिका साथीहरू लगायत पत्रकार मित्रहरू र विशेष गरी भन्नुपर्दा आज हाम्रो सातौँ दिनसम्म पहिलो दिनदेखि कार्यक्रम सुरु भएदेखि नि बिहान छ बजेको जाडोमा आएर बेलुका नौ बजेसम्म हामीलाई बिहानमा जाडोमा तातो चिया खानाको टाइममा खाना दिउँसो प्रसाद दिनुहुने मेरा आदरणीय हाम्रा नारी शक्तिहरू अथवा मातृशक्तिहरू जसले हामीलाई यो कार्यक्रममा असाध्यै गर्न त सबैले गरेका छौँ तै पनि मैले मेरो मूल्याङ्कनमा हो भने मातृशक्तिहरूले यति के अरे मेहनतका साथ काम गर्नुभएको छ उहाँहरूले हामीलाई भोक लागेको बेलामा खाना दिनुभएको छ भोक लागेको बेलामा खाना दिनुभएको छ बिहानमा चिसोमा चिया दिनुभएको छ यसरी भोलिन्टियरको रूपमा काम गर्नुहुने सम्पूर्ण यो विद्यालय हात वरिपरि रहनुभएका विभिन्न आमा समूह टोल विकास संस्थाका मातृशक्तिहरू र लगायत तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरू दानवीर दाताहरू सबैमा आज म सातौँ दिनको हाम्रो यो कार्यक्रमको सातौँ दिन हो सातौँ दिनको उसमा म सबैलाई स्वागत गर्दै बेलुका अबेरसम्म हाम्रो कार्यक्रम नसकिएसम्म यहाँहरूले आजको समय विद्यालयलाई अर्पण गर्नुहुनेछ कथा श्रवण गर्नुहुनेछ विभिन्न झाँकीहरू देख्नुहुनेछ विभिन्न दानवीरहरूलाई हामीले सम्मान गरेका दृश्यहरू देख्नुहुनेछ जसले गर्दा तपाईँलाई पनि दान दिउँ दिउँ जस्तो लाग्नेछ र यदि सबैले हामी सबैले समितिमा रहेर संयोजक सहसंयोजक सबैले एकदम असाध्य मेहनतका साथ काम गरेका छौँ अब हाम्रो धेरै दिन छैन केवल आज लगायत हामी चार दिन मात्रै असाध्य मेहनतका साथ गर्न त गरेकै छौँ तर अझै ऊर्जा र शक्तिको साथ किन भन्दा हामी हाम्रो लक्ष्यमा जुन हाम्रो लक्ष्यका साथ अथवा यो विद्यालयको शैक्षिक गुणस्तर वृद्धिको लागि धनधान्य चल ज्ञानमा यज्ञ गरेका थियौँ त्यसमा एउटा आर्थिकको लक्ष्य राखेका थियौँ त्यो लक्ष्यमा पुग्न हामी सफल हुन लागिसकेका छौँ तसर्थ त्यो लक्ष्यलाई टप्नको निम्ति अथवा कटाउनको निम्ति सबै विभिन्न विषयगत उपसमितिमा रहनुहुने यहाँका श्रद्धालु भक्तजनहरू साथीभाइ दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई अनुरोध गर्दै पुनः सबैलाई स्वागत गर्दै स्वागतम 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 भन्दै म मेरो छोटो भनाइ किन भन्दा हामीले टाइम लिनुभन्दा पनि गुरुका माधुर्य वचनबाट हामीले भागवतको भागवतत्व अथवा ज्ञान श्रवण गर्नु छ यतातिर टाइम दिउँ भन्दै म पुनः स्वागत गर्दै स्वागतम स्वागतम भन्दै जय राधे कृष्ण भन्दै सबैमा नमन गर्दै म बिदा हुन्छु हस्त धन्यवाद र आदरणीय दाजु लेखपाल भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु ब्यास लगाइदिनु हुन पनि साथीहरूलाई हार्दिक अनुरोध गर्दछु म यो भाषण गर्न गइरहेको छु हाम्रा केही सम्मान पत्रहरू बाँकी छन् मलाई यहाँ एकजना सरले सहयोग गरिदिनु होला यहाँ दुईजना चाहिनेछ मलाई दुईजनाले सहयोग गर्नु होला म यो पढ्न जान्छु कृपया यहाँहरूको नाम आयो भने कृपया यहाँहरू लिन आइदिनु होला विकास विकास सरी आउनु होला यो सम्मान पत्र पढ्ने क्रममा यहाँ दुईजना मलाई सहयोगी चाहिन्छ त्यस्तै गरी म उता ऋषि दाईलाई गुरुले टिका लगाइदिने काम गर्नुहुन्छ एकजनाले फोटो पनि खिचिदिनु होला ऋषि दाईलाई विदेशमा छोरा छन् पठाउनुपर्छ छोराले पठाइदिएर रकम हाल्नुभयो कि जस्तो लाग्छ दाईले त्यही भएर थपिदिने होला दाई त्यसो भए यो छोरालाई पठाउने फोटो भयो कि फेरि थप्नुपर्छ है दाई आदरणीय अध्यक्षज्यू आजका सातौँ दिनका लेखमान भण्डारीज्यू सम्मान पनि उहाँलाई प्रदान गरिदिनु पनि सँगै गर सरिदिनु होला मिडियाका साथीहरूलाई छेकिएको छ फोटो खिच्न आमाको के बुझिदिनु होला यसमा उहाँ गुरुले लगाइदिनु अध्यक्षज्यूले लगाइदिनुहुन्छ बालकृष्ण खनालज्यूबाट हामीलाई नगद रु 23,551 प्रदान गर्नुभएको छ टोलबाट सोल निवासी श्री नरहरि पौडेलज्यूबाट हामीलाई नगद रु 5,025 प्रदान गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिँदै यो आफ्नो सम्मान पत्र लिन आइदिनुहुनुमा हार्दिक अनुरोध गर्दछु त्यसै गरी भरपुर छ निवासी भरपुर छ गीतानगर निवासी जो गीतानगर स्वास्थ्य चौकीमा पनि कार्यरत हुनुहुन्छ ज्ञान हरि वाग्लेज्यू म उहाँलाई पनि म आफ्नो सम्मान यस्ता दातालाई जसले म आछु भन्नुभएको छ जो यस महायज्ञको प्रवक्ता समेत रहनु भएको छ सहकारी अभियन्ता आदरणीय सामाजिक व्यक्तित्व
दाजु जो सक्रिय रूपमा यो माग सफल पार्न घनीभूत रूपमा दाजुका परिवारलाई उहाँले बोल्नु भएको रकम र लिस्ट पनि हामीलाई उपलब्ध गराइदिनु होला। दाजु राष्ट्रिय सहकारी बोर्डको पनि सदस्य हुनुहुन्छ, उहाँको पनि सफल कार्यकालको आइरहेको छ। दाजु हामी पनि यो माएको तर्फबाट यहाँको सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ। अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाको अध्यक्ष र यसै विद्यालयको पनि अध्यक्ष बनेर एउटा इतिहास रच्ने काम गरिसेन दिन नाति मल्सेन ए जम्मा चार जोरदार पाली आचार्य परिवारजनका लागि यो सहयोग र सद्भावका लागि र यो प्रदान गरिदिनु र म गुरु र अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। एक मन दाई त्यही बस्दिनु होला गुरुको आडमा। 11 पैसा प्रदान गर्नुभएको छ उहाँहरूलाई पनि सद्धाले बाध्य चिनी जोडदार तालीले सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो टिका लगाउने र खाता उठाइदिने कामको व्यवस्थापन पनि मिलाइदिनु नम साथीहरूलाई हार्दिक हामीलाई नगद रु 10,150 रुपियाँ प्रदान गर्नुभएको छ, यो पनि उहाँलाई सम्मान लिइदिनु नम। जो भरपुर छ निवासी हुनुहुन्छ उहाँले हामीलाई 5,201 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै आफ्नो सम्मानपत्र लिन आइदिनु नम हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरपुर छ गीतानगर निवासी सम्पूर्ण परिवारको तर्फबाट भन्नुभएको छ उहाँलाई म अगाडि आफ्ना सरगर्मी बनाएर राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आइसक्नु भएको छ जोरदार तालीले सम्मान गरिदिनु न सरै समाजसेवी दाजु खेमबाट मैले देखिरहेको छु उहाँलाई प्रमुख अतिथिको रूपमा आसन गर्नको लागि र म यो विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा आज हामीले हाम्रो परिवारको तर्फबाट हामीलाई हाम्रो बारेमा र मेरो बारेमा यहाँहरू सबैलाई विज्ञ हुनुहुन्छ जीवनभरि यो सामाजिक क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ समाज रूपान्तरणमा हामीले समाजलाई अगाडि लान के गर्न सकिन्छ भनेर व्यक्तिगत कामलाई भन्दा सामाजिक कामलाई प्राथमिकता दिँदै हामी जीवनभर त्यही सामाजिक क्षेत्रमा अगुवा गर्दै आइरहेको सन्दर्भ र कामको आधारमा अहिले यहाँहरूले विश्वास गरेर यहाँका नागरिकहरूले यहाँका जनताले विश्वास गरेर म एउटा केन्द्रीय दुग्ध सहकारी सङ्घ र राष्ट्रिय दुध विकास बोर्डको राष्ट्रिय दुध विकास बोर्डको सञ्चालक समिति जस्तो पदमा मेरो कामको मूल्याङ्कन गर्दै म त्यहाँ पुगेको छु। मेरो परिवारमा खासै त्यति ठुलो आर्थिक सम्पन्नता नहुँदा नहुँदै पनि यो अभियानको एउटा अभियन्ताको नाताले हामी परिवारहरूले सल्लाह गऱ्यौँ, हामीले बुवा र आमाको सम्मानमा यो विद्यालयको आर्थिक प्रगतिका लागि एउटा इँटा थप्नुपर्छ भन्ने उद्देश्यले सानो रकम तपाईँहरू सबै विज्ञ हुनुहुन्छ हाम्रो परिवारको बारेमा हाम्रो आर्थिक अवस्थाको बारेमा र हाम्रो जीवनशैलीको बारेमा सबै विज्ञ हुनुहुन्छ। तैपनि हामीले आफैबाट सुरु गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो विद्यालयको लागि
1,51,111 रुपया दिने सल्लाह गरेका छौं। हाम्रो परिवारको तर्फबाट यो विद्यालयको यो अभियानलाई 1,51,111 रुपया हामी सर्वजनीय अनुमतिबाट जाहेर गर्दै सबै सबैले यो विद्यालयको अभियानमा इटा थप्ने काम गरिदिनु हुनेछ भन्ने विश्वासका साथ यहाँहरूबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। Hari Narayan Hari Om.
आजको कार्यक्रमको शुभारम्भ गर्नेछौ भोलि राधा कृष्ण भगवान ल त्यो बक्सीको धुन सुन त भोलि मलाई विशेष कामले गर्दाखेरि वृन्दावन छोडेर म अन्तै जाने काम पर्न लागेको छ सायद विधाईको छेउमा म तिमीलाई भेट्न पाउँछु पाउँदिन भेटिने आयो भने अवश्य पनि तिमीले मलाई विदाई दिनु ल यो समयलाई पावन र दिव्य बनाऊ आऊ नृत्य गरौ नाचौ तिम्रो नै माया रे कृष्ण स्वीकार गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिँदै जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र यो लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु Thank you.
चुडामणी परिवारजनलाई हार्दिक धन्यवाद र सम्मान पत्र ग्रहण गरिदिनु हुन पनि म परिवारजनलाई हार्दिक अनुरोध गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम म यहाँलाई धन्यवाद दिँदै मलाई आज तपाईँहरूले प्रमुख अतिथिको रूपले यहाँसम्म उभ्याउने मौका उभिने मौका दिनुभयो उभ्याउनुभयो यहाँहरूलाई आयोजक समिति एवं सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै भाषणभन्दा आजको रोचक ज्ञानयज्ञका श्रीमद् भागवतका कुराहरू र तपाईँहरूका कलाकारीकताहरू र सम्मान र सम्मानित हुने आदरणीय महानुभावहरूलाई समय छोडिदिनुपर्छ मैले बुझेको छु। म धेरै केही धन्य पर्वहरूमा संयोजकको रूपमा र केही सहसंयोजक केही महासचिव विभिन्न भएर म आफै संयोजक भएर नि केही धान्य पर्वहरू लगाएँ। मेरा अनुभवहरू छन्। मेरो अनुभवले यहाँ विशेष गरेर यस धान्याञ्चल सफल बनाउनु हुने हाम्रो आदरणीय भागिना तिमिल सिंहसँग पनि मैले केही कुराकानी गरेको थिएँ। उहाँले पनि मलाई केही सोधपुछ गर्नुभएको थियो। अन्त मैले गरेको भन्दा अझै तपाईँहरूले यसलाई सफल बनाउनु भएको छ। ठुलो रकम र ठुलो जनसभाको रूपमा जुन परिणत गर्नुभएको छ। आदरणीय मित्रहरू, यो गाउँ भनेको मेरो, म आफैले आफ्नो भन्ठानेको छु र तपाईँहरूले पनि मलाई धेरैले चिन्नुभएको छ न मान्छे नचिने पनि नाम सुन्नुभएको छ धेरैले। म तपाईँहरूलाई धेरैलाई चिन्छु। कतिको नाम याद छ कतिको नाम याद छैन। यो क्षेत्र मैले 54 सालदेखि तपाईँहरूको जनप्रतिनिधिको रूपमा काम गर्ने मौका पाएको थिएँ। त्यही क्षेत्र हो। म पार्सनल स्कुलमा आउँदा सबैभन्दा मेरो क्षेत्रमा थोरै जग्गा थोरै भएको स्कुल भनेर चिनिने गर्थ्यो। केही कार्यक्रमहरू पनि गरेको थिएँ, मलाई स्मरण छ। तपाईँहरू यति सफल हुनुभयो आज र यो सफलता दिलाउनको निम्ति तपाईँहरूकै महत्त्वपूर्ण कर्तव्य र अनुशासन र सबै मिलाएर तपाईँले संयोजन गरेर यो सफल हुनुभएको हो। मैले यो बुझेको छु। तपाईँहरूको नमुना छ, साथै चितवनमा तपाईँहरू नमुनाको रूपमा अगाडि बढ्नुभएको छ। थोरै आफ्नो आय स्रोत र थोरै जग्गा जमिन भएर पनि आज तपाईँहरू कोहीभन्दा कम देखिनु भएको छैन। हुन त तपाईँहरूको आफ्ना पीडा छन्। यो जग्गा यो ठाउँको जग्गा छैन मैले सुनिराखेको छु। जग्गा किन्नको निम्ति तपाईँहरूले भर मजदुर प्रयास गर्नुभएको छ र अन्य भौतिक संरचनाहरू र शिक्षाको गुणस्तरको निम्ति पनि तपाईँहरूले यो यज्ञ लगाउनु भएको छ। म यसमा धेरै खुसी छु र म यस्तै मैले पटियानीमा पनि उच्च मावि सञ्चालन गर्नको निम्ति गरेको थिएँ भने म आफूले अरू स्कुलहरूमा पनि गुणस्तर शिक्षाको निम्ति धान्य प्रयोग गर्ने मौका पाएको थिएँ। आदरणीय मित्रहरू, यो क्षेत्रमा भागीरथ तिमिल सिन्हा जस्ता विष्णु तिवारीजी जस्ता र अनि त्यसपछि यो हिजो नरबहादुर खाँडहरू जस्ताले प्रशिक्षित गरेको यो क्षेत्र, म आफूलाई पनि प्रशिक्षित गरेको क्षेत्र केसरबाग एरिया, म आफूले सानैदेखि बच्चादेखि अडिकुवाको छोरासँग म आज धिरणलाई सम्झिन चाहन्छु। अजितबाको छोरा धिरण विद्यार्थीको एउटा कुशल नेतृत्व गर्नुहुन्थ्यो। उहाँसँग काम गर्ने मौका पाउँदा म जिल्लाको अध्यक्ष त्यति बेला विद्यार्थीको उहाँले यति धेरै सहयोग गर्नुभएको थियो। हामी राजनीतिक भन्दा पनि सामाजिक रूपले अगाडि बढ्ने क्रम त्यो बेलामा पनि थियो। मलाई एउटा राजनीतिक रूपले नभए मलाई समाजसेवीको रूपले चिन्दिनु हुन
म त्यति बेलादेखि अनुरोध गर्दै थिएँ, आज पनि म त्यसरी नै अनुरोध गर्छु। आफ्नो ठाउँमा आफ्ना विचारहरू हुन्छन्, तर यस्तो ठाउँमा र समाजमा हामी सबै मिलेर गरेको यो तपाईँहरूको उदाहरणमा म आफूले पनि म पनि यसैमा सहभागी छु। म तपाईँहरूको सफलताको निम्ति, यो यज्ञको सफलताको निम्ति यज्ञका प्रमुख वाचक लगायत हाम्रो यो हाम्रो म्यानेजमेन्ट समिति लगायत विभिन्न यो यो क्षेत्रलाई कति असुविधा भयो होला, तपाईँले कति रात दिन दुःख गर्नुभयो होला, सबैलाई सम्मान गर्दै म यहाँबाट बिदा हुन्छु। फेरि भेट्ने गरी हस्त नमस्कार, धन्यवाद, जय श्रीमद् भागवत। धेरै धेरै धन्यवाद छ हाम्रो प्रमुख अतिथिज्यूलाई, जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। एकचोटि नचाउनु पर्यो होला, 2,22,000 भन्नुभएको छ, एकचोटि नाचेपछि 2,51,000 हुन्छ, थाहा छ नि हजुरलाई। एकचोटि नाची बसिस् है हजुर, होइन होइन के भन्नुभएको छ? यो 2,22,222 रुपियाँ प्रदान गर्नुहुने आजका प्रमुख अतिथि आदरणीय सामाजिक व्यक्तित्व खेम भट्टज्यू, यहाँलाई हामी सम्मान प्रकट गर्न चाहन्छौँ। उहाँलाई नचाउँ भने चाहिँ 3,00,000 पुर्याउनु पर्यो नि त, उहाँलाई 2,00,000 त आइसक्यो। ल ल हरे मुरलीको धुन्दियौ हेरा, धुन्दियौ हेरा, कदमको डालीमा बसेर मुरलीको सुन कृष्णले सुना भक्त सुना, धुन्दियौ हेरा, धुन्दियौ हेरा, परिवर्तन गरिदिनका लागि अनुरोध गर्दछु। त्यस्तै गरी आजका प्रमुख अतिथि आदरणीय समाजसेवी खेम भट्टज्यूलाई माएको चिन्ह ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र आजको सातौँ दिनका अध्यक्ष आदरणीय चन्द्रदाता ज्यूलाई पनि, लेखमान भण्डारज्यूलाई पनि यो ग्रहण गरिदिनु प्रदान गरिदिनु हार्दिक अनुरोध गर्छु। साथमा सहयोग गर्नुहुन्छ मूल समारोह समितिका संयोजक विष्णु तिवारीज्यू, हाम्रो फोटो यताबाट पनि खिचिरहेको छ, हजुरले अलिक छड्किएर खिच्नु होला, फेरि तपाईँको पछाडि हाम्रो अगाडि आउँछ, थोरै मिल्दैन होला। धन्यवाद सबै। 11 रुपियाँ प्रदान गर्नुभएको छ हर्कबहादुर गुरुङ, उहाँको प्रमाण सम्मान पत्र म पढ्न चाहन्छु, वाचन गर्न चाहन्छु। श्री शहीद स्मृति माध्यमिक विद्यालय पारसनगर भरपुर छ पारसनगर, चितवनको सर्वाङ्गीण विकास र सहयोगार्थ र विद्यालयको गौरव स्वर्ण महोत्सवको सन्दर्भमा मिति 2073 पौष 5-13 गतिमा आयोजित श्रीमद् भागवत धन धानिन्दन महायज्ञमा भरपुर भवनपा छ चित्रबाग निवासी तपाईँ श्री हर्कबहादुर गुरुङ, लोकबहादुर गुरुङ, विमला गुरुङ र स्वर्गीय बाबा 5,105 रुपियाँ, दलबहादुर फुनमगर 5,055, यसै गरी सुचार लिलप्रसाद पौडेल 5,055 रुपियाँ, यसरी टुक प्रसाद शर्मा सुवेदी 20,080 रुपियाँ, यसै गरी राजकुमार थापा 5,555 रुपियाँ, यसै गरी अर्जुन खड्का 7,505 रुपियाँ, यसै गरी उद्धव जापगाई जसले 8,110 रुपियाँ प्रदान गर्नुभएको छ, यसै गरी कृष्णराज सुवेदी 2,605 रुपियाँ, बुद्धिबहादुर गुरुङ 2,551 रुपियाँ, मिना कुमारी गुरुङ 2,505 रुपियाँ, उद्धव साई 5,005 रुपियाँ, ठाकुर बहादुर वा आले 2,505 रुपियाँ,
चन्द्रबहादुर खत्री 2505 रुपियाँ, रामनाथ कोइराला 2505 रुपियाँ, रुद्रबहादुर भुजेल 2505 रुपियाँ, केशव देवकोटा 2525 रुपियाँ, गङ्गाराम दाल 2525 रुपियाँ, होमराज गुरुङ 2505 रुपियाँ, 30 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु हस्तो धन्यवाद धन्यवाद विकास सर यो साथ र सहयोगको मञ्चमा बसेर उहाँले दानको महिमा गाइरहनु भएको छ हामीले अहिले जस्तो जस्तो दान गर्छौँ हामी अन्तमा त्यही नै पाउँदछौँ हामीले अहिले राम्रो कुरा दान गर्यौँ भने हामी यो संसार छोडेर जाँदा त्यही कुरालाई धेरै लाखौँ गुणा बढाएर पाउँछौँ एकपल्ट एउटा राजाले सपना देख्नुभयो कस्तो सपना देख्नुभयो भने सातवटा गोबरको पहाडभित्र पसेको सपना देख्नुभयो अनि धेरै आत्तिनु भयो ती राजा सातवटा गोबरको पहाड त्यो पहाड कसरी पार गरेर जाने त्यो पार गरेर जानुपर्ने रहेछ अनि उहाँ धेरै आत्तिनु भयो अनि उहाँ आएर एकजना गुरुलाई सोध्नुभयो सन्तलाई भन्नुभयो मैले गोबरको पहाड भित्र पसेको सपना देखे सातवटा गोबरको पहाड तर्न सकिन त्यो पार गर्न सकिन म अन्यलमा परिरहेको थिएँ त्यो गोबरको पहाड किन देखेँ मैले भनेर सोध्नुभयो ती राजाले सन्तलाई सन्तले ध्यानद्वारा हेर्दाखेरि उहाँले भन्नुभयो हे राजा तिमीले कोही दान माग्न आउनेलाई गोबरको डल्लो हालिदिएको थियौ कमण्डलुमा भनेर सोधे हो एउटा साधु दान माग्न आएको थियो मैले गोबरको डल्लो हाल्दै रिसाउँदै त्यसको परिणाम आज तिमीले सातवटा गोबरको पहाड भयो एक थाप्रो गोबर तिमीले दान गरेका थियौ तर सातवटा पहाड भयो त्यसलाई तिमीले पार गरेर पार मात्र होइन त्यो खानु पनि पर्छ तिमीले जस्तो दान गरेका छौ त्यसलाई आहार ग्रहण गरेर तिमीले खानुपर्छ तिम्रो जुन यात्रामा त्यसैले आहार भोक मेटाउनु पर्छ बहुत दुखी भए राजा अनि राजाले धेरै प्रायश्चित गरे भन्नुको मतलब के भने हामीले अहिले जस्तो दान गर्छौँ जे जुन भावनाले दान गर्छौँ हामी अन्तिममा त्यही नै पाउँछौँ त्यो दसौँ गुणा लाखौँ गुणा बढेर हामीले यो शरीर छोडिसकेपछि प्राप्त गर्दछौँ दानको महिमा अति ठुलो छ र तपाईँहरूले यो विद्यालयमा दान गर्ने मौका यही हो किन भन्दा भोलि र
पर्सि यहाँ कार्यक्रम सकिन्छ। आज पाँचौँ दिन हो, अब भोलि छैटौँ दिन एक दिन बाँकी छ र तपाईँहरू आमा बाबा दाजुभाइ दिदीबहिनी तपाईँहरूले कमाएको सम्पत्तिबाट दशांश यो विद्यालयलाई दान गर्नुहोस्। यो विद्यालयलाई गरेको दान तपाईँहरूको पुस्तौँ पुस्तासम्म नाम रहिरहन्छ। त्यसले गर्दा आज हामीले धन सम्पत्ति कमाएका छौँ, त्यो धन सम्पत्तिको जुन शुद्धताको लागि पनि हामीहरूले दान गर्नुपर्दछ। अन्यायो पार्जितम वित्तम दश वर्षाणि तिष्ठति प्राप्ते चैका दशे वर्षे समूलम तद्विनश्यति। हामीहरूले कमाएको सम्पत्ति दान नगरिकन हामीहरूले उपभोग गर्यौँ भने दस वर्ष मात्र टिक्न सक्छ। दान नगरिकन हामीहरूले मात्र प्रयोग गर्यौँ भने, यदि हामीहरूले दान गर्दै गर्दै गयो भने युगौँ युगौँसम्म यो सम्पत्ति टिक्न सक्छ, पुस्तौँ पुस्तासम्म बढेर जान्छ यो सम्पत्ति। यदि हामीले दान नगरी उपयोग गर्यौँ भने 11 वर्षबाट यो सम्पत्ति सकिँदै जान्छ, कि छोरोले जुवा तास खेलेर उडाउँछ, कि माता पितालाई रोग लागेर बिमारी खर्चमा सकिन्छ, कि बाढी पहिरोले बगाएर लिएर जान्छ, कि चोरले लुटेर लान्छ। कृष्ण कन्हैया लाल की। र तपाईँहरू अति दानदाता हुनुहुन्छ, म तपाईँहरू सबैसँग परिचित छु, धेरैपल्ट यो ठाउँमा म आइसकेकी छु। आजभन्दा 2 वर्ष अगाडि हाम्रो आदरणीय दाजु बोधराज पाठकज्यूको घरमा मैले कार्यक्रम पनि गरेँ र यो क्षेत्रमा मैले धेरैपल्ट कार्यक्रम गरिसकेकी छु। तपाईँहरू दानदाता हुनुहुन्छ मलाई थाहा छ, तपाईँहरूको सम्पत्ति तपाईँहरूको दानले मेरो आश्रम देवघाटमा आज 2 बिघा जमिनमा रहेको अनाथ आश्रम अहिले 15-16 जना बाल बच्चाहरू छन्, वयोवृद्ध वृद्धाहरू छन्, यहीँबाट तपाईँहरूले दिएको मुठी दान, तपाईँहरूले दिएको धान अन्नबाट त्यो आश्रम चलिरहेको छ। तपाईँहरू यो स्कुल मात्र होइन हरेक ठाउँमा तपाईँहरूले दान गरेर सहयोग गरिरहनु भएको छ। यो आफ्नो स्थानीय आफ्नो स्कुल हो, यो विद्यालय हो, यसको लागि तपाईँहरू तन मन धनले दान गर्नुहोस् भन्दै मेरो समय धेरै छैन, मलाई छोटो समय मात्र दिनुभएको छ र मेरा 2 शब्दलाई म यहीँ विश्राम गर्न चाहन्छु। सम्पूर्ण विद्यालयका गुरुजनहरू विद्यार्थीहरू सबैजना यहाँ डटेर लागिरहनु भएको छ, यहाँ यस क्षेत्रका दानदाताहरू अन्य क्षेत्रका दानदाताहरूलाई परमात्माको कृपा बनिरहोस्, परमात्माको आशीर्वाद लागिरहोस् भन्दै भन्दै मेरा 2 शब्दलाई यहीँ विश्राम गर्न चाहन्छु। कृष्ण कन्हैया लाल की। श्रीमान त्यस्तै गरी भरतपुर 8 निवासी नन्दलाल तथा लीलामाया पौडेलजीबाट तुलादान मार्फत हामीलाई नगद रु 38,755 प्रदान गर्नुभएको छ। म नन्दलाल 1,000 रुपियाँ प्रदान गर्दछु, म यो एउटा प्रसादको रूपमा बढेर जाओस्, 5,555 रुपियाँ प्रदान गर्दै गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। कृष्ण कन्हैया लाल की। धन्यवाद यो साथ र सहयोगका लागि उहाँले आजका 7 दिनका अध्यक्ष आदरणीय लेखमान भण्डारीज्यू र मायाको चिन्ह ग्रहण गर्नुहुँदै भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा सदस्य आइतीमा राणा मगरज्यू अध्यक्षज्यूलाई पनि धन्यवाद। यो नन्दलाल तथा लीलामाया पौडेलज्यूबाट हामीलाई भगवान् श्री कृष्णको 10 स्कन्दको लीलाको कथामा राजा परीक्षितलाई भगवान् श्री हरिले सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षितलाई भगवान् श्री सुखदेव स्वामीले आज्ञा गर्नुहुन्छ। राजन भगवान् श्री कृष्णचन्द्र प्रभु परमात्माले जब अहिले श्री धाम वृन्दावनमा शरद पूर्णिमाको रात्रिमा हजारौँ गोपिनीहरूका साथमा रासलीला गरी भक्षण हो, जति बेला भगवानको उमेर 7.5 वर्षको थियो, 7.5 वर्षको उमेरमा जगतका पति भगवान् श्रीहरिद्वारा अहिले श्रीधाम वृन्दावनमा साधन सिद्ध श्रुति रूपा मन रूपा आदि गरेका गोपिनीहरूका साथमा भगवान् जगतका पतिले रासलीला गरी बक्षन हो। राजाले प्रश्न गर्नुहुन्छ, भगवान् यो कस्तो प्रकारको लीला हो? जगतका पति भगवान् श्रीहरिद्वारा श्रीधाम वृन्दावनमा शरद पूर्णिमाको रात्रिमा जो लीला गरी बक्षन हो यसको बारेमा मलाई बधाई बक्सनुहोस् भनी आज्ञा गरी बक्सनु भर अहिले श्री सुखदेव स्वामीले आज्ञा गर्नुहुन्छ। राजन जति बेला जगतका पति भगवान् श्री हरिको उमेर 7.5 वर्षको थियो, गोपिनीहरूमा वेदका 1,00,000 मन्त्रहरू स्वयं गोपिनी भनेर आएका थिए, कर्मकाण्ड ज्ञानकाण्ड उपासना काण्ड भक्ति काण्डका मन्त्रहरू सारा गोपिनी भनेर आएका थिए।
अघि भगवान श्री राम को दर्शन का निमित्त दंडारक नाम गरेका वनमा रहने वाला सारा साधु सन्तहरू पनि गोपिनी बनेर आएका थिए। देवकन्या यक्षकन्या गन्धर्व कन्या नाग कन्याहरू पनि गोपिनी बनेर आएका छन्। हाम्रा वेदहरू पनि उपनिषदहरू पनि गोपिनी बनेर आए। सारा गोपिनीहरूलाई भगवानले तीन भागमा विभाजन गरी बक्सन भयो। साधन सिद्ध श्रुति रूपा मनोरूपा भनेको मनोरूपा भनेका वेदका स्वयं साधु सन्तहरू मुनिको रूपमा बसेकाहरूले मनोरूपा भएर आए। वेदका मन्त्रहरू ज्ञान काण्ड भएर आए, उपासना काण्ड भएर आए र अहिले ती सारा गोपिनीहरूका साथमा जगतका पति भगवान श्रीहरिले श्रीधाम वृन्दावनमा रासलीलाको आयोजना गर्नुभयो। जति बेला भगवानको उमेर 7.5 वर्षको थियो भगवानलाई संसारको विषय वासना प्रपञ्चको बारेमा केही थाहा थिएन। त्यही भएर हामी भन्छौँ नि भगवानले यसो गर्नुहुने, भगवान कृष्णले 16,108 बिहे गर्नुहुने, हामीले चाहिँ 2-3 नै बिहे गर्नु नहुने भन्छन् हो। भगवान कृष्णले जस्तै 7 दिनमा पोतनालाई मार्नु पर्यो, 6 महिनामा शकटासुर नाम गरेको दानवलाई मार्नु पर्यो, 1 वर्षमा त्रिनाग्रतालाई मार्नुभयो, 7 वर्षमा गोवर्धन पर्वत उठाउनु भयो। ठिक छ, कृष्णले जस्तै धेरै बिहा गर्नेले त भरतपुरलाई नै उठाएर देखाउनु नि एकचोटि होइन, गोवर्धन जस्तै अनि लिन मिल्छ। त्यही भएर भगवान कृष्णको कथामा शङ्ख गर्नु हुँदैन है हजुर, किनभने कृष्ण लीला पुरुषोत्तम हो। हिजो कथा आयो नि भगवान्ले साडी चोर्नु भयो, होइन नि हजुर साडी चोरेको, भगवान्ले साडी चोर्नु भएको होइन, 7 वर्षका बच्चाले के को साडी चोर्नु, 4-5 वर्षको छोराहरूलाई काखमा राखेर आमाहरू कति प्रेम गर्नुहुन्छ, आफ्नो 5-7 वर्षका बच्चाको प्रति आमाहरूको भाव कस्तो हुन्छ अनि ती छोराहरूको आमाप्रति हेर्ने भाव कस्तो हुन्छ अब कल्पना गर्नुहोस्। अनि कृष्ण कथालाई जोड्नुहोस्, भगवान कृष्ण कर्तुम अकर्तुम उभय कर्तुम समर्थ इति स ईश्वर। गोपी भनेको जीवात्मा, वस्त्र भनेको अज्ञान, वस्त्र त अज्ञान हो हजुर, संसार कसलाई थाहा छैन, यो जगतको बारेमा कसलाई थाहा छैन, यो प्रपञ्चको बारेमा कसलाई थाहा छैन, मात्र संसारको लज्जा र मोहलाई ढाकेको हो यो वस्त्रले। वस्त्रको काम यति मात्रै हो, हामीभित्रको त्यो लज्जापन र मोहपनलाई ढाकिदिएको छ वस्त्रले। यसको मतलब वस्त्र नलगाउने होइन, भगवानले आज्ञा गरी भक्षण हो। वस्त्र भनेको अज्ञानता हो, हामीभित्र रहेको अज्ञानताको चोरी गर्नुभएको भगवानले, अर्थात् गोपी रूपी जीवात्माको भगवान कृष्ण रूपी ईश्वरले अज्ञानता रूपी वस्त्रको हरण गर्नुभयो, जसलाई चिर हरण भनिन्छ। चिर भनेको देह, चिर भनेको आत्मा, कता वस्त्र हरण गर्नु, मनलाई हरण गर्नुभयो कृष्णले। गोपीहरूको मन भगवानमा एकाग्र भयो, गोपीहरूको चित्तवृत्ति भगवानमा लाग्यो, कहाँ देखौँ कहाँ भेटौँ कसो गरौँ, एकछिन भगवानलाई देखेन भने गोपिनी छटपट्टी हुन्थ्यो, मन कृष्णमा लगाएर मिलेको थियो। राजा परिचिला भगवान श्री सुखदेव स्वामीले आज्ञा गर्नुभयो, राजन जगतका पति भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माद्वारा अहिले श्रीधाम वृन्दावनमा शरद पूर्णिमाको रात्रिमा हजारौँ गोपिनीहरूका बिचमा रासलीलाको आयोजना गर्नुभयो। रास भनेको के त, अब रासको परिभाषा बताउनुहुन्छ, रसो वै रास, यसपालि धान धेरै फल्यो, फल्यो नि हजुर होइन, अनि खलामा धान बताउँछन् नि खलो भन्ने थाहा छ हजुरहरूलाई, जब धान धेरै थुप्रो भन्छ हामी के भन्छ, कति ठुलो धानको रास भन्छौँ कि भन्दैनौँ, धानको थुप्रोलाई कसैले रास भन्छ कि भन्दैन, रास भनेको धेरै, सामान्य भाषामा रास भनेको ठुलो। आज भगवान श्री कृष्णचन्द्र प्रभु परमात्माले श्रीधाम वृन्दावनमा हजारौँ गोपिनीका साथमा रसो भै रास, जहाँ बस्दा आनन्द, जहाँ बस्दा मन प्रफुल्ल, जहाँ बस्दा सारा दुःख कष्ट हरण भएर जान्छ, त्यो लीला भगवानले गरिबक्सन हो, त्यसैलाई रासलीला भनियो। सारा गोपिनीहरूका साथमा जगतका पति भगवान श्रीहरिले 7.5 वर्षको उमेरमा शरद पूर्णिमाको रात्रिमा भगवानले श्रीधाम वृन्दावनमा रासलीलाको आयोजना गर्नुभयो। गोपीहरूको चित्तवृत्तिलाई भगवान श्रीहरिले हरण गरी बक्सन भयो, गोपीहरूको आत्मालाई शान्ति गराई बक्सन भयो, गोपीभित्रका भगवानको प्रति मिल्ने उत्कृष्टतालाई भगवानले पूर्ण गरी बक्सन भयो र भगवानले भन्नुभयो, हे गोपी
तिमीहरूलाई मैले जुन वचन दिएको थिएँ, जुन कर्म भनेको थिएँ, आज पूर्ण भएको छ, अब घर जाऊ है भन्नुभयो भगवान्ले। र अहिले सारा गोपीहरू शरद पूर्णिमाको छ महिनासम्म भगवान्ले चाँदनीको रातमा हजारौँ गोपीहरूका साथमा लीला गरी बक्सनु भयो। अहिले भगवान् श्रीहरि वृन्दावनमा जानुभयो, सारा गोपिनीहरू अहिले आफ्ना गोकुलतिर गए भन्ने सारा कथाहरू श्रीमद् भागवतको दशम स्कन्दको राजपञ्चाध्यायीको कथामा बताइरहन्छन्। जय बोल श्रीमद् भागवत महापुराणको। कृष्णलाई तुलना गरेर कृष्णको जस्तो व्यवहार गर्यो भने चल्ला संसार चल्दैन नि हजुर। तर कृष्णले जस्तै व्यवहार गर्नलाई कृष्णले गरेको काम नि गर्न सक्नु पर्यो नि त हामीले, होइन? सात दिनमा पोतनालाई मार्नुभयो, कसले मार्छ? सात दिनको बच्चाले कसलाई मारेको छ अहिलेसम्म? सातवटी बिहा गर्नेले त सात दिनमा सातवटा मार्नु पर्यो नि कृष्ण जस्तो भन्न है हजुर। सातवटा बिहा गर्नेले सात वर्षमा गोवर्धन उठाउन पर्यो, पर्यो कि परेन? त्यही भएर तरी संयमित भनौँ है हजुर। मान्छे बुझ्नु पर्यो हामीले हाम्रो धर्मलाई के भन्न खोजेको हो। भगवान् जगतका पति भगवान् श्री कृष्णचन्द्र प्रभु परमात्माले श्रीधाम वृन्दावनमा गोपिनीहरूका साथमा रासिला गर्नुभयो। एक दिनको कुरा हो भगवान् श्री हरे सधैँ यमुनामा भगवान् कृष्ण नुहाउन जानुहुन्थ्यो। एक दिनको कुरा हो यमुनामा भगवान् कृष्णका पिता नन्द बाबा नुहाउन जानुभएछ। जलमा कहिले पनि चार बजे भन्दा पहिला नुहाउन जानु हुँदैन है तीर्थमा। हामी मनुष्यले नुहाउने भनेको चारदेखि छ बजे मात्रै हजुर। चार बजे भन्दा पहिला देव स्नान भनिन्छ, चार बजेदेखि छ बजेसम्मलाई ब्रह्म स्नान भनिन्छ हामीले नुहाउने। छ बजीदेखि उता नुहाउनेलाई राक्षस स्नान भन्छ, हुँदैन नुहाउनलाई, बुझ्नुभयो नि? ब्रह्म स्नानमा नुहाउनु पर्ने थियो तर नन्द बाबा जानुभएछ आज स्नान गर्नको लागि। रातिको दुई बजे गएर स्नान गर्नुभयो, वरुणका अनुसारले आएर लिएर गएछन्। बाबा कहाँ जानुभयो थाहा भएन, खोज्दै खोज्दै जाँदा त यमुनामा नुहाउन जानुभयो त्यो भन्ने खबर सुनेपछि भगवान्ले वरुण लोकमा जानुभयो। वरुण जिल्ला गएर भगवान्ले आज्ञा गर्दा वरुणले भने प्रभु म हजुरको बाबालाई मेरो थुन्ने इच्छा त होइन थियो मनमा, तर हाम्रो पनि मर्म हुन्छ, धर्म हुन्छ, कर्म हुन्छ, ठुलो भयो भन्दैमा नीति नियमलाई उल्लङ्घन गर्न मिल्दैन, त्यही भएर मेरा अनुसारले ल्याएका हुन् प्रभु, पिताजीलाई लिएर जानुहोस् भन्नुभयो। त्यही भएर कानुन सबैलाई हुनुपर्छ। छ बजेभन्दा पहिला नदीमा गएर स्नान नगर्नु भन्छ शास्त्रले, तीर्थमा गएर नुहाउँदा साबुन नलगाउनु, स्याम्पू नलगाउनु, लगाएको कपडा त्यहीँ धोएर नफर्काउनु, पाप लाग्छ, बुझ्नुभयो? हामी जुन वस्त्र लगाउँछौँ नि त्यो त्यहाँ धुन हुँदैन है तीर्थमा। घरको स्नान र तीर्थ स्नान फरक पर्छ आमा। तीर्थ भनेको त देवतादीहरूले स्नान गर्ने हो, मनको शरीरको मैलो होइन, मनभित्रको मैलो पखाल्ने हो तीर्थमा। जल भनेका वरुण देवता हुन्, पानीमा गएर अपमान गरुकरण सुन्नु भएको छ?
पानी में पिसा पिसाब गयो भनेदेखि नरक में जान्छ भनेछ। पानी को अपमान गयो भनेदेखि हजारों वर्ष कुम्भी पात नरक में जानु पर्छ भनेछ। जल रसो विष्णु हैन अन्न ब्रह्म रसो विष्णु भुक्ता देव महेश्वर। अन्न भनेको ब्रह्म हो, रस भनेको विष्णु हो, खाने वाला भगवान महेश्वर हो, खुवाने वाला भगवान हो। हामीले खाउँदैन नि हजुर, के हामीले खानु सब परमात्माले हो। भगवान श्री कृष्णलाई आज नन्द बाबालाई छुटाएर भगवानले ल्याइ बक्षनु भयो र अहिले भगवान श्री हरि बढ्दै बढ्दै जानु भएको थियो। आज भगवान श्री कृष्णको उमेर 11 वर्ष 56 दिन भयो। सुनिबक्षन सब 11 वर्ष 56 दिन हुनुभयो भगवान कृष्ण। आजसम्म भगवान गोकुल छोडेर कहीँ जानु भएको छैन। आज कहाँ गोठालो, भोलि कहाँ गोठालो, पर्सि कहाँ गोठालो। यति प्रेम, यति माया, यति सद्भाव थियो। आमाले यति प्रेम गर्नुहुन्थ्यो भगवान कृष्णलाई। कृष्णले खाने मक्खन आफै बनाउनुहुन्थ्यो, कृष्णले खानेवाला दही आफै मथन गर्नुहुन्थ्यो। 11 वर्ष 56 दिनको कृष्ण हुनुभयो, कपाल काटेको थिएन। दिनदिनै नुहाइदिनुहुन्थ्यो धागाले, कपाल कोरिदिनुहुन्थ्यो धागाले, बाटिदिनुहुन्थ्यो, स्वर श्रृङ्गार गरिदिनुहुन्थ्यो, कम्मरमा पोटुकी बाँधिदिनुहुन्थ्यो, मयूरको पङ्खाको मुकुट लगाइदिनुहुन्थ्यो, आँखामा गाजल लगाइदिनुहुन्थ्यो, चरणमा नुपुर लगाइदिनुहुन्थ्यो। मेरो छोरालाई कसैको नजर नलागोस् भनेर आफ्नो चरणको माटो लगेर निधारमा लगाइदिनुहुन्थ्यो। एउटा हातमा लौरो, एउटा हातमा दाम्लो दिएर खाजाको पोकाको साथमा भगवान कृष्णलाई आमाले वृन्दावनमा गाई चराउन पठाउनुहुन्थ्यो। दिनभरि गाई चराएर भगवान बेलुकी जब फर्काउनुहुन्थ्यो भगवानको गोकुलमा गाई बाँधिदिनथ्यो, हजुर छोडिदिन्थे। भगवान श्री कृष्ण राजाका छोरा भएर गोकुलमा बसे पनि कुनै दिनमा ऐसारम गर्नु भएन। 11 वर्ष 56 दिन भयो भगवान कृष्णले हामीले जस्तो राम्रो सिलाएको वस्त्र लाउनु भएन हजुर। कृष्णले 11 वर्ष 56 दिनसम्म गोकुलमा बस्दा जुत्ता चप्पल लगाउनु भएन, किन होला? राजाको छोरा नपुगेर हो र होइन हजुर? किनभने भगवानले विचार गर्नुभयो, म त राजाको छोरा, जे जे खाए नि पुग्छ, जे जे लाए नि पुग्छ, तर मेरा साथी सङ्गीत गरिब छन्, गोठालाका छोरा, गोपालका छोरा। मैले राम्रो जुत्ता लाएर गाई चराउन गएँ भने यी गोपालले के भन्नु हो? हामीले पनि कृष्णको जस्तो जुत्ता लाउन पाए। मैले राम्रो लुगा लगाएर गोठालो गएँ भने यिनीहरूले भन्नु हामीले नै कृष्णको जस्तै लुगा लाउन पाएँ। मैले मिठो खाजा लिएर गोठालो गएँ भनेदेखि मैले मिठो खाइरहँदा नमिठो खाने गोठालाले हो, त्यस्तो मैले नि खान पाएँ। यो मनमा हुनु हुँदैन। म जे खान्छु मेरा साथीले त्यही खान्छन्, मेरा साथी सङ्गीले जे खान्छन् म त्यही खान्छु, मेरा साथीले जे घर लगाउँछन् म त्यही लगाउँछु, मेरा साथी जस्ता छन् त्यस्तै हुन्छु। त्यही भएर भगवान्ले गोबरको टिका लगाउनुहुन्थ्यो हजुर, याद छ हजुरलाई? गोबरको टिको लगाउनुहुन्छ, गाईको गोठमा बस्नुहुन्छ, गाईको स्थान चुस्नुहुन्छ। यस्तो प्रकारको लीला भगवान्ले गर्नुभयो। मथुरामा महाराज कंसले दिनानुदिन कृष्णलाई मार्नलाई पठाएको छ मान्छे, कहिले को जान्छ, भगवानले मारिदिनुहुन्छ। एवं आज नारद नाम गरेका ऋषि जानुभयो मथुराको कारागारमा, नारद नाम गरेका ऋषि जानुभयो। नारदजीलाई कंसले ठुलो सम्मान गर्यो, हो नारदजी देव ऋषि किन आउनुभयो भन्दा नारदजीले आज्ञा गर्नुहुन्छ, महाराज कंस हजुरले जति मान्छे पठाउनुहुन्छ, राक्षस पठाउनुहुन्छ, कृष्णले मार्दै मार्दै गएको छन्, चिन्नु भएको छ कृष्णको तपाईँको भान्जा हुन्, कृष्ण र बलराम हजुरका भान्जा हुन्। अब यदि मैले भनेको मान्नुहुन्छ भनेदेखि धनुष यज्ञको आयोजना गर्नु अनि भान्जालाई मथुरामा बोलाउनु, सकेसम्म हजुरले भान्जालाई कुबेला पीठ नाम गरेको हात्तीद्वारा मराइदिनु भएन भने चाँडो र मुस्टिकद्वारा मराउनु, त्यो पनि भएन भनेदेखि आफ्नो भान्जालाई आफैले मारिदिनु, ल यही गर्नुहोस्। महाराज कंस तपाईँको दरबारमा राखेको शिव धनु भगवान नारायणको बिना अरू कसैले भाँच्न सक्दैन। जसले हजुरको दरबारको धनुष भाँच्छ त्यसले तपाईँलाई छोड्दैन। कृष्ण नारायण रहेछ भनेदेखि तपाईँलाई मार्छ, यदि कृष्ण नारायण होइन रहेछन् भनेदेखि तपाईँले मार्नुहुन्छ। त्यस कारणले धनुष यज्ञको आयोजना गर्नु। भगवान जगतका पतिलाई अहिले मथुरामा निमन्त्रणा दिनको लागि नारदजीले प्रेरणा गर्नुभयो र कंसले धनुष यज्ञको आयोजना गर्ने। अब मैले कृष्णलाई लिन को पठाउँ त? नारदजीलाई सोधे कंसले। नारदजीले भन्नुहुन्छ तपाईँले चिन्ता गर्नु पर्दैन, कृष्णका काका अक्रूर
20 वर्षदेखि गोकुल छोडेर आएर मथुरामा बसेका छन्। यदि अहिले अक्रुरलाई पठाउनु भयो भनेदेखि पक्कै पनि अक्रुर आए भनेदेखि कृष्ण जान्छन् भन्नुभयो। र अहिले नारद नाम गरेका ऋषि भगवान श्री कृष्णलाई मथुरामा धनुष यज्ञमा ल्याउनको लागि निमन्त्रणा दिएर अहिले सरासर जानुभयो गोकुलमा। दिनभरि गाई चराएर मेरो प्रभु बेलुका जानुभएको रहेछ गाईको गोठमा। नारदजीले गएर हात जन्नुभयो, मेरो प्रभु मैले जीवनमा कहिल्यै नराम्रो गरेको थिइनँ, आज मैले मेरो प्रभुको आज्ञा बिना जीवनमा पहिलोचोटि यस्तो कर्म गर्दैछु भन्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, हो नारदजी तिमीले के गर्यौ त्यस्तो भन्न। भगवान नारदजी भन्नुहुन्छ, प्रभु मैले त मथुरा नरेश महाराज कंसलाई धनुष यज्ञको आयोजना गराउनु, धनुष यज्ञमा भान्जालाई बोलाएर मारिदिनु भनेर आएको छु प्रभु भन्द। भगवान ज्यादै प्रसन्न हुनुभयो, नारदजी तिमी कति खुसी कुरा सुनायो, तिमीले कति राम्रो कुरा गर्यौ नारदजी। आज 11 वर्ष 56 दिन भयो मामा घर नगएको। आजभन्दा 11 वर्ष अगाडि मथुराको काराघरबाट आउने बेलामा मा आमालाई भनेको थिएँ, आमा 11 वर्ष 56 दिनको दिन आउँछु, जीवनमा धेरै दुःख पाउनु भयो, अब मेरो लागि केही दुःख गरिदिनु भनेको थिएँ नारदजी, तिमी धन्य छौ। कुचो लगाएर बढारेर फाल्नुपर्ने कसिङ्गरलाई हावाले उडाएको जस्तै भयो, मामा घर जान्छु भनेर बसेको थिएँ, कहिले जाने होला कसले बोलाउला भनेको थिएँ, आज तिमीले बाटो खोलिदियो तिमीलाई धन्य भयो। 11 वर्षको 56 दिनमा मामा घर जाने।